शत% समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। दशैंको तेस्रो दिन चन्द्रघण्टा भगवतीको पूजा आराधना गरी मनाइयो। घटस्थापनादेखि नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने छ परम्परा। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन रुद्रमाताको पूजा गर्ने चलन। छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने परम्परा। बडा दशैं सुरु भए लगत्तै विभिन्न मठ मन्दिरहरू तथा विशेष गरी देवीको मन्दिरहरूमा श्रद्धालुको घुइँचो लाग्न सुरु। करिब 2 वर्ष बन्द भएका मन्दिरहरू पनि दशैंका लागि खोलिए। मन्दिर खुल्नु अघि काठमाडौँ स्थित शक्तिपीठहरू भद्रकाली, नक्साल भगवती, मैती देवी, शोभा भगवती लगायतका विभिन्न मन्दिरहरूमा रङ रोगन गरी सिंगारियो। मन्दिरहरूमा भिड बढ्न थालेपछि आसपासमा व्यापार गर्नेहरू पनि भएका छन् खुसी। व्यापारीहरूको व्यापार बढे पनि खाद्यान्न तथा लत्ता कपडामा बढेको बजार भावले भने सर्वसाधारण चिन्तित। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंका लागि खसी र बोकाको मूल्य तोक्यो। दशैं तिहार जस्ता चाडपर्वका लागि सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको कम्पनीले यस वर्षको दशैंका लागि खसी र बोकाको मूल्य प्रति केजी 640 रुपैयाँ कायम। कम्पनीले काठमाडौँको थापाथली स्थित आफ्नै कार्यालय परिसरमा प्रति केजी 650 रुपैयाँ मूल्यमा बिक्री गर्ने तय गरेको खसी बोकाको मूल्य दशैंका लागि प्रति केजी 10 रुपैयाँको छुट। खसी बोका सस्तोमा पाइने उल्लेख गर्दै खरिद गर्न पनि ग्राहकहरूलाई कम्पनीको आग्रह। खसी बोकाको अभाव हुन नदिने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रतिबद्धता। हाल 2000 खसी बोका बिक्रीका लागि ल्याएको कम्पनीले ग्राहकहरूको चाप बढेकाले आवश्यकता अनुसार फेरि पनि थप गरेर बिक्री वितरण गर्ने व्यवस्था मिलाएको जानकारी। ग्राहकहरूले पनि बजारमा भन्दा सस्तोमा खसी बोका उपलब्ध भएको भन्दै गरेका छन् खुसी व्यक्त। खसी बोका स्वस्थ रहेको र बिक्री वितरणको व्यवस्था पनि गत वर्षको भन्दा सहज भएको ग्राहकहरूको प्रतिक्रिया। कम्पनीले बिहान 7 बजेबाट अपराह्न 5 बजेसम्म खसी बोका बिक्री वितरणको मिलाएको छ व्यवस्था। कम्पनीले यस वर्ष कोरोनाका कारण चीनबाट च्याङ्ग्रा भने भित्र्याउन नसकिएको पारेको छ स्पष्ट। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ नामक पुस्तकको विमोचन। सरकार विस्तार गर्दा धेरै महत्त्वपूर्ण नेताहरू छुटेको प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा स्वीकार। पार्टीलाई योगदान दिएका साथीहरू छुटेकोमा दुःख व्यक्त गर्दै उनीहरूलाई उचित भूमिका दिने आश्वासन व्यक्त। संयुक्त सरकार भएकाले सबैलाई समेट्न नसकिएको प्रधानमन्त्री देउवाद्वारा स्पष्ट। होलीका दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता समेत व्यक्त। उद्योग मन्त्री गजेन्द्र हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै कानुनविदहरूले जनाए आपत्ति। आम जनताले उद्योग मन्त्री गजेन्द्र हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै प्रश्न उठाएकाले न्यायालयको धज्जी उडेको कानुनविदहरूको तर्क। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकामाथि अपूरणीय क्षति गरेको कानुनविद दिनेश त्रिपाठीको आरोप। यसमा प्रधान न्यायाधीश मात्र नभई सर्वोच्च अदालतको सबै टिम दोषी रहेको कानुनविदको भनाई। गजेन्द्र हमाल नेपाली काङ्ग्रेसको कोटाबाट मन्त्री बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा स्पष्ट। सांसद समेत नरहेका र पछिल्लो समय राजनीतिमा निष्क्रिय जस्तै हमाल शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुभएको थियो नियुक्त। हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका हुनुहुन्छ जेठान। हमाल काङ्ग्रेसकै नेता भएको र काङ्ग्रेसकै कोटाबाट मन्त्री बनेको चितवन पुग्नुभएका माओवादी अध्यक्ष दाहालको दावी। हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री भएको भन्ने कुरा गलत भएको पनि अध्यक्ष दाहालले गर्नुभयो जिकिर। सांसद नभएका व्यक्ति मन्त्री हुनु नयाँ कुरा नभएको दाहालको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा पश्चिम नवलपरासीको पाली नन्दन गाउँपालिकाको प्रशासनिक भवन तथा गाउँपालिका भवन उद्घाटन। नागरिकता सम्बन्धी समस्या अब छिटै समाधान हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। लामो समयदेखि रोकिरहेको नागरिकता समस्या गठबन्धनको सरकारले केही दिनभित्रै समाधान गर्ने अध्यक्ष दाहालको दावी। संविधान संशोधनका लागि 2 पटक प्रस्ताव दर्ता गराउँदा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्यसको विरोध गरेको अध्यक्ष दाहालको आरोप। पछिल्लो 24 घण्टामा 760 जनामा कोरोना संक्रमण पुष्टि। 6168 पीसीआर परीक्षणमा 636 र 5863 एन्टिजेन परीक्षणमा 124 जना गरी 760 जनामा संक्रमण पुष्टि। नेपालमा कोरोनाबाट संक्रमण मुक्त हुने दर 96.7% रहेको तथ्याङ्क।
पछिल्लो 24 घण्टामा 879 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 11 जना संक्रमितको मृत्यु भएसँगै 11,221 जना संक्रमितको मृत्यु। हाल देशभर सक्रिय संक्रमितको संख्या 15,340 रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। गैर आवासीय नेपाली संघ NRNA को 10औं अन्तर्राष्ट्रिय महाधिवेशन अनिश्चित। परराष्ट्र मन्त्रालयले शुक्रबार संघलाई पुनः पत्र लेखेपछि संघको महाधिवेशन अनिश्चित मात्रै होइन, विवाद झनै जटिल मोडमा। परराष्ट्रले पत्रमा 65% महाधिवेशन प्रतिनिधि नयाँ वा पुरानो कार्यसमिति कसले छान्ने विधान उल्लेख नभएकाले पूर्वाभ्यास अनुसार गर्ने भनी गरेको छ उल्लेख। परराष्ट्र मन्त्रालयको भनाइमा सत्यता नरहेको संघका महासचिव डाक्टर हेमराज शर्माको भनाइ। प्राथमिकताको सूचीमा रहेका व्यक्तिहरूले राष्ट्रिय समन्वय परिषदको निर्वाचन पूर्व तोकिएको प्रणालीमा आफ्नो नाम दर्ता गराउनुपर्ने महासचिव शर्माको अडान। एनसीसीको महाधिवेशन अनिवार्य रूपमा जुलाई 1 देखि 31 तारिकसम्म सम्पन्न हुनुपर्ने भन्दै परराष्ट्रले पत्रमा उल्लेख गरेपछि संघमा थप देखिएको जटिलता। आगामी 10औं महाधिवेशनबाट अध्यक्ष पदमा आफ्नो विजय सुनिश्चित भएपछि महाधिवेशन रोक्न अनेक षड्यन्त्र भइरहेको गैर आवासीय नेपाली संघका उपाध्यक्ष डाक्टर बद्री केसीको आरोप। संघको विधान अनुसार प्रतिनिधि सभाको छनौट भइसकेको र केही विवाद भएमा आन्तरिक रूपमा नै मिलाउने तर्क। केही व्यक्तिले महाधिवेशन नै रोक्ने नियोजित षड्यन्त्रका साथ परराष्ट्र मन्त्रालयमा उजुरी हालेको भनाइ। आफ्नो पक्षको परराष्ट्र मन्त्री भएको भन्दैमा गलत कुरा साबित गराउन सरकारको आड लिने गरेको आरोप। सरकारले पनि तिनीहरूकै पक्षमा उभिएर निर्धारित समय महाधिवेशन गर्न नदिएमा संघले कानुनी उपचारको बाटो खोज्न बाध्य हुने डाक्टर केसीको चेतावनी। बागमती प्रदेश सरकारद्वारा सूचना सङ्कलन र भण्डारण गर्ने उद्देश्यले एग्रिगेटरको रूपमा सूचना बैंक सञ्चालनमा। बागमती प्रदेशको सूचना बैंकमा अब प्रदेशका 7वटा मन्त्रालय, प्रदेश प्रमुखको कार्यालय, प्रदेशसभा सहित 14वटा कार्यालयको सूचना एउटै पोर्टलबाट उपलब्ध हुने। प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन र नियमावलीमा भएको व्यवस्था बमोजिम सञ्चार रजिस्ट्रार कार्यालय मार्फत एग्रिगेटर सूचना बैंक ल्याइएको हो सञ्चालनमा। 14वटा कार्यालयको सूचना अब सूचना बैंकमा आउने। बागमती प्रदेशका 119 वटै स्थानीय तहका सूचना आउन सक्ने गरी यसको विकास गरिने। बागमती प्रदेशका सबै ऐन कानुन एपमा राखेर चाँडै ल्याउने गृह कार्य गरिरहेको पनि जानकारी। नै प्रकाशनले मनायो राजधानी काठमाडौँमा नै रजत महोत्सव। महोत्सवका अवसरमा वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीले प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई 5 लाख रुपियाँ राशिसहित महासमालोचकको उपाधि र नै रजत महोत्सव पुरस्कार गर्नुभयो समर्पण। डाक्टर त्रिपाठीलाई बहुआयामिक र युगकै समालोचक उल्लेख गरेर उहाँको उचाइको सप्तनाग जडित ताम्रपत्र हस्तान्तरण। वीरेन्द्रनगर नगरपालिकाद्वारा महत्वाकांक्षी योजना अन्तर्गत दिशाजन्य लेदो व्यवस्थापन गर्न प्रशोधन केन्द्र निर्माण। बजार क्षेत्रबाट सङ्कलन गरिएको फोहोर व्यवस्थापन गर्न कृष्ण सामुदायिक वन क्षेत्रको तारेभिरमा नगरपालिकाले निर्माण गरेको हो प्रशोधन केन्द्र। दैनिक 50 घनमिटर दिशाजन्य लेदो र 2.5 मेट्रिक टन ठोस फोहोर प्रशोधन हुने गरी प्रशोधन केन्द्रको गरिएको हो निर्माण। बजार क्षेत्रबाट निस्कने ढल र सेफ्टी ट्याङ्कीको दिशाजन्य फोहोरले बढाएको थियो दुर्गन्ध। नगरपालिकाले दिशाजन्य लेदोलाई प्रशोधन गरेर तारेभिरमा बगैँचा पनि गरेको छ निर्माण। नगरपालिकाभित्र उचित मापदण्ड अनुरूप दिशाजन्य लेदोको सुरक्षित सङ्कलन, भण्डारण, ढुवानी, प्रशोधन र सुरक्षित विसर्जन गरिने। प्रशोधन केन्द्रको लागत 1,97 लाख रहेको उल्लेख। कोरोना भाइरसको संक्रमणका कारण विगत 1.5 वर्षदेखि बन्द रहेको रौतहटको नेपाल भारत सीमा नाका बुधबारबाट सञ्चालनमा। कोरोना भाइरसका कारण बन्द रहेको रौतहटको गौर बैरगिनिया नाका सञ्चालन भएसँगै यात्रुहरूको जमघट भएको हो सुरु। सीमा नाका खुलेसँगै आवत जावत गर्नेको सङ्ख्या बढ्यो। सीमा बुधबार खुले पनि केही दिन अघि नै गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई सीमा नाका खोल्न दिएको थियो निर्देशन। भारतसँग सीमा जोडिएका नाका नेपालतर्फ खुले पनि भारतीय पक्षले सवारी साधन आवागमनमा लगाएको थियो रोक। जिल्लाको गौर नाकाबाट भारततर्फ आवत जावत बुधबारबाट सञ्चालनमा भएको गौर भन्सार कार्यालयद्वारा उल्लेख। सीमा खुल्ला भएपछि आवागमनमा सहज भएको र निकै सजिलो समेत भएको भन्दै स्थानीय खुसी। खास गरी चाडबाडका बेला किनमेलका लागि दुवैतर्फका स्थानीयहरूको सीमावर्ती बजारमा हुने गर्दछ भिडभाड। दशैं लगायतका चाडपर्व मनाइरहेका बेला रोजगारीका लागि भारतको विभिन्न ठाउँमा जाने नेपालीको सङ्ख्या बढ्यो। कोभिड-19 का कारण विगतका भारतमा विभिन्न ठाउँमा रोजगारी गुमाएर फर्केका नेपालीहरू चाडपर्वसँगै गरिबी र बेरोजगारीका कारण भारतका विभिन्न ठाउँमा जान बाध्य।
प्रहरीका अनुसार कृष्णनगरबाट बढनी हुँदै रोजगारीका लागि दैनिक 100 नेपाली भारत जाँदै। रोजगारी गर्न जानेमा अधिकांश गरिब विपन्न समुदायका युवा महिला रहेको तथ्याङ्क। स्वदेशमै गरी खाने वातावरण नभएपछि हरेक वर्ष भारत लगायतका अन्य तेस्रो मुलुकमा रोजगारीका लागि जाने नेपालीको संख्यामा भने कमी आउन सकेन। लगानी बोर्डद्वारा जुम खोला र अरुण तेस्रोको लगानी स्वीकृत। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सहित बसेको लगानी बोर्डको 48औं बैठकले जुम खोला र अरुण तेस्रोको लगानी गरेको हो स्वीकृत। जुम खोलाको 56 मेगावाट क्षमताको करिब 10 अर्बको लगानी स्वीकृत गरेको र अरुण तेस्रो जलविद्युत आयोजनाको 62 अर्बको पुँजी वृद्धि स्वीकृत गरेको जानकारी। लगानी स्वीकृत भएको जुम खोला जलविद्युत आयोजना दोलखामा पर्छ भने अरुण तेस्रो सङ्खुवासभामा छ निर्माणाधीन। अफगानिस्तानको कुन्दुज शहरमा रहेको मस्जिदमा आत्मघाती बम आक्रमणमा कम्तीमा 50 जनाको मृत्यु। उत्तरी शहर कुन्दुजमा भएको आत्मघाती बम आक्रमणमा 100 भन्दा बढी मानिस घाइते। आक्रमणमा आफ्नो संलग्नता इस्लामिक स्टेटको भनाई। इस्लामिक स्टेट आइएस को अफगानिस्तानको समूह आइएस को तालिबान सत्ताले गर्दै आएको छ विरोध। शुक्रबारको प्रार्थनाका लागि मस्जिद भित्र मानिस जम्मा भएका बेला आत्मघाती आक्रमणकारीले आफैलाई विस्फोट गराएको उल्लेख। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेटको उपाधि चितवन टाइगर्सले जित्यो। टियु क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा पोखरा राइनोजलाई 4 विकेटले हराउँदै चितवनले जितेको हो उपाधि। चितवनले पहिलो पटक इपिएलको जितेको छ उपाधि। उपाधिसँगै चितवनले 50 लाख प्राप्त गरेको छ भने उपविजेता बनेको पोखराले 15 लाखमा बुझाएको छ चित्त। पोखराले दिएको 112 रनको लक्ष्य चितवनले 15 ओभर 5 बलमा 6 विकेट गुमाएर गर्यो पुरा। टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 17 ओभर 5 बलमा अल आउट हुँदै बनाएको थियो 111 रन। पोखराका लागि अशेला गुणारत्नले सर्वाधिक 34 रन बनाएका छन् भने रिचार्ड डेभीले 26 रन जोड्दा विपिन रावलले 17 रन बनाए। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।